हेलो हेलो मेरा प्यारा प्यारा विद्यार्थीहरू तपाईहरुको के छ खबर गुड मर्निङ गुड मर्निङ गुड मर्निङ एभ्रीवन के छ ल खबर भन्नुस् त सबैजनालाई आराम कुशल छ नि अब त्यतातिर राजेन्द्र दाई के छ श्याम भाइ के छ भन्न भएन भाइ हो अब यता गफ गरौँ ल आफ्नो पेन र पेपर तयारी गरौँ अब म क्लास सुरु गरे है ल हिजो हामी WITH विथ को मैले के गराएँ भने तपाईहरुलाई 5 वटा जति क्वेशन्स गराएँ त्यो क्वेशन्सहरु चाहिँ प्राय हामीलाई आइरहेका क्वेशन्स हुन् लोकसेवामा अब प्रिपोजिसनमा त क्वेशनै पढ्दा 1 लाख वटा भन्दा नि बढी हुन्छन् बढी भन्दा बढी आइरहेका नियमहरु कसरी हामीले प्र्याक्टिस गर्ने भन्ने कुरा हो त्यसरीतिर जानुपर्छ है अब बाइको विथको पढ्यो सिन्स र फर हेरौँ है त सिन्स र फर पढिसकेपछि एक किसिमको हाम्रो यो सिलेबस चाहिँ प्रिपोजिसनको लागि सिन्स फर यहाँ देखिरहेको छैन होला सिन्स को कुरा गरौँ प्रेजेन्ट पर्फेक्ट present perfect continuous present perfect continuous past perfect अनि past perfect continuous tense past perfect continuous tense present perfect continuous past perfect and past perfect continuous tense मा निश्चित समय देखि कुनै कार्य जारी भएको छ भन्नका लागि SINC सिन्स प्रयोग गरिन्छ सिन्स भन्दा पछाडी जहिले पनि सिन्स भन्दा पछाडी फिक्स टाइम हुन्छ यो सिन्स भन्दा पछाडी चाहिँ पोइन्ट अफ टाइम भन्छन् कतिपयले यसलाई फिक्स टाइम भन्छन् कतिपयले स्टार्टिङ टाइम वर्क स्टार्ट भएको भएर स्टार्टिङ टाइम तर यसलाई अब हामीले चिन्ने बेलामा चाहिँ यु क्यान अन्डरस्ट्यान्ड इट अल्सो विथ singular time अब यसरी हेर्नुस् since point of time since fixed time since starting time since singular time since point of time since fixed time since starting time and since singular time present perfect continuous past perfect continuous tense मा निश्चित समयदेखि कुनै कार्य जारी भएको छ भन्नका लागि सिन्स प्रयोग गरिन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा निश्चित समयदेखि कुनै कार्य जारी छ भन्नका लागि सिन्स प्रयोग गरिन्छ विथ को त्यो मात्रै अरु विथ त तपाईहरु जानिहाल्नुहुन्छ नि आई लिभ विथ माई फादर आई एम वर्किङ with Deepa, Ram lives with his parents. त्यो त नर्मल क्वेशन्सहरु किन गराउनु त्यो त तपाईहरुलाई आइहाल्छ नि विथ भनेको सितसँग भन्ने सेन्समा त्यो तपाईहरुले मिलाउनुहुन्छ जस्तो अब सिन्स यस्टरडे हिजोदेखि सिन्स यस्टरडे सिन्स मन्डे हेर्नुस् है सिन्स टु मे since 2007 since last Monday since fixed time July since घडीको time since 2 p.m. since it happened
since she got married, since she got married, since my birthday. ल हेर्नुहोस् यो सबै समय भनेका मैले यो लगाएका सिन्सहरूलाई हेर्नुहोस् अनि म वाक्य बनाएर देखाउँछु निश्चित समय हो नि फिक्स टाइमिङहरू फिक्स टाइमिङहरूमा जहिले पनि सिन्स लाग्छ सिन्स यस्टरडे सिन्स मन्डे सिन्स 2 मे सिन्स 2 PM सिन्स इट ह्यापन सिन्स शी गट म्यारिड सिन्स माई बर्थडे सिन्स 2007 सिन्स लास्ट मन्डे एन्ड सिन्स जुलाई निश्चित समयदेखि कार्यहरू जारी छन् यो बिन्दुहरू हुन् यिनीहरू निश्चित बिन्दुहरू हुन् र यो निश्चित बिन्दुहरू पछि के भएका छन् त कुनै पनि कार्य जारी छ सिन्स सैटरडे सिन्स मन्डे सिन्स 2 मे सिन्स 2 PM सिन्स इट ह्यापन सिन्स शी गट म्यारिड सिन्स माई बर्थडे मेरो जन्मदिन पछि सिन्स 2007 सिन्स लास्ट मन्डे सिन्स जुलाई यसरी यो बिन्दुदेखि कार्यहरू जारी छन् भनेपछि सिन्स भन्दा पछाडि के रहेछ त निश्चित समय को रहेछ निशा कार्की ग्रुपमा एड हुनु पर्दैन है त्यो ग्रुप सुप बनाउने काम नगरौँ ग्रुप बनाउने हल्ला गर्ने काम नगर्ने है यो निशा कार्की अहिले म सिकाउँछु सिन्स र फ्रम उस्तै हो ल हेरौँ अब हेरौँ है त वाक्य बनाउँछु मैले तपाईहरुलाई चारवटा टेन्समा मात्रै सिन्स लाग्छ मैले तपाईहरुलाई चारवटा टेन्स भनेको छु हैन मैले कोलम्बियामा 2070 देखि पढाउँदै आएको छु I have taught at Columbia 2074 I have taught at Columbia 2074 present perfect tense हेर्नुस् त present perfect tense छ र निश्चित समय छ मैले 2074 देखि कोलम्बियामा पढाउँदै आएको छु मैले 2074 देखि कोलम्बियामा पढाउँदै आएको छु since 2074 since 2074 since I have taught at Columbia since 2074 since 2074 I have taught at Columbia since 2074 अब she has been working as a nurse last year she has been working as a nurse उनीले बितेको वर्षदेखि नर्सको रूपमा काम गर्दै छिन् since मैले सोमबारदेखि खाना खाएको छैन I have not eaten food since Monday मैले सोमबारदेखि खाना खाएको छु I have taught at Columbia मैले कोलम्बियामा पढाएको छु since 2074 I have taught at Columbia since 2074 she has been working as a nurse उनी नर्सको रूपमा काम गर्दै थिइन् since last year I have not eaten food मैले खाना खाएको छैन I have not eaten food since Monday भनेपछि निश्चित समय यहाँ from लगाउँदा पनि हुन्छ यो तीनटै वाक्यमा from लगाउँदा पनि मिल्न चाहिँ मिल्छ
ओके, अब हेरौं आई हेभ टट यसरी सिन्स लाग्ने चाहिँ यो कन्डिसन्सहरुमा हामीले सिन्स लगायौं। मैले अघि दिइसके भनिसके यो निश्चित समयहरु चाहिँ के हुन् त सिन्स लाग्ने समय हो। लास्ट सैटरडे, मन्डे, ट्युडे यस्ता ठाउँमा चाहिँ हामी सिन्स लगाउँछौं। अर्को रह्यो फर को कुरा गरौँ। FOR फर भनेको पनि देखि समय प्रिपोजिसनमा फर भनेको हामीले यसलाई देखिको रूपमा प्रयोग गरौँ। सिन्स क्याडेटहरुको चाहिँ कुन प्रिपोजिसन पढ्ने भनेर तोकिदिएको छ सिलेबसमा। एट, इन, अन, बाइ, विथ, सिन्स, फर त्यस्तै के छ है। क्याडेट भाइहरुको चाहिँ सिलेबसमै तोकिदिएको छ कुन प्रिपोजिसन हो भनेर। अनि अप्सनमा पनि त्यही प्रिपोजिसन मात्रै आएको हुन्छ। तपाईको सिलेबसमा जुन प्रिपोजिसन दिएको छ त्यो मात्रै पढ्दै पुग्छ। प्रेजेन्ट पर्फेक्ट, present perfect continuous, present perfect continuous, past perfect continuous tense, past perfect continuous tense मा present perfect continuous, past perfect र past perfect continuous tense मा यदि कुनै बिन्दु कुनै अवधिदेखि केही काम लगातार जारी छ भन्ने सेन्समा, लगातार जारी छ भन्ने अर्थमा FOR फर लगाइन्छ। FOR फर लगाइन्छ। फर भन्दा पछाडी चाहिँ पिरियड अफ टाइम हुन्छ, प्लुरल समय हुन्छ, निश्चित समय होइन। यो चाहिँ अवधि के कति अवधिदेखि भनेर यसको सुरुवातको समय दिएको हुन्न। अवधि, पिरियड अफ टाइम, अवधि। जस्तो म 17 वर्षदेखि काठमाडौँमा बस्दै आएको छु। अवधि के कुन समयदेखि हो त यो? अब यो त कुनै फिक्स टाइम त होइन, यो थाहा हुन्न। हेर्नुस्, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा यदि कुनै अवधिदेखि केही काम लगातार जारी छ भन्ने अर्थमा प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा यदि कुनै अवधिदेखि केही काम लगातार जारी छ भन्ने अर्थमा, लगातार केही काम जारी छ भन्ने अर्थमा FOR फर लगाइन्छ। लगातार कुनै काम जारी छ भन्ने अर्थमा FOR फर लगाइन्छ। फर प्लस पिरियड अफ टाइम, फर चाहिँ पिरियड अफ टाइममा चाहिँ FOR फर लगाइन्छ। त्यो चाहिँ पिरियड अफ टाइममा। अब हेरौं कस्तो हुन्छ त फर। फर कस्तो बेला लाग्छ म देखाउँछु। सुरुवातको समय होइन तर अवधि। 10 दिनदेखि, 2 वर्षदेखि, 17 महिनादेखि, केही समयदेखि, 50 मिनेटदेखि, लामो समयदेखि, कहिले त निश्चित होइन यिनीहरू। फर 5 डेज हेर्नुस्, 5 दिनदेखि। फर 2 वीक्स, 2 हप्तादेखि। फर अ लङ टाइम, लामो समयदेखि। फर 5 डेज, for 2 weeks, for a long time, for many years, for many years, for 2 years, for 2 years. Okay, now see it. For 5 days, for 2 weeks, for a long time, for many years, for 2 years, and now for hero. For a few hours, केही घण्टादेखि, for a few hours, for ages, वर्षौंदेखि। ल हेर्नुस्, यस्तो बेलामा हामीले फर लगाउँछौं। यो पछाडीका सबै टाइमहरु हेर्नुस् त, तिनीहरु अवधि हुन्, तिनीहरु निश्चित टाइम होइन।
तिनीहरू निश्चित टाइम होइन, तिनीहरू निश्चित टाइम होइन है। आफ्नो सिलेबस आफै हेरौँ है, त्यो काम सरलाई नदिउँ। तपाईहरुको अब यदि आफ्नो सिलेबस नै अहिलेसम्म हेरे छैन भने चाहिँ भोलिबाट पढ्न छोड्दिँदा नि राम्रो हुन्छ। यदि कोही विद्यार्थी लोकसेवा नाम निकाल्छु भन्छ र सिलेबस पनि हेर्दैन भने अब आफ्नो सिलेबस आफ्नो च्याप्टर थाहा छैन भने त्यो पढ्ने विद्यार्थी होइनन्, तिनीहरू सबै अल्छी हुन्, समयको बर्बादी हो। त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। ल अब हेरौं, I have been waiting for you ages. म तिमीलाई वर्षौंदेखि कुर्दै आएको छु। I have been waiting for you ages. I have been waiting for you ages. Waiting for you for ages. म तिमीलाई वर्षौंदेखि कुर्दै आएको छु। I have been teaching at Columbia. म कोलम्बियामा पढाउँदै आएको छु। I have been teaching at Columbia. I have been teaching at Columbia 4 years. 4 वर्षदेखि for 4 years. I have been teaching at Columbia for 4 years. 4 वर्षदेखि म कोलम्बियामा पढाउँदै आएको छु। I have been teaching at Columbia for 4 years. ठीक छ? त्यसैले तपाईहरु यो जम्मा क्याडेटलाई 2 नम्बरको आउँछ, एपीएफ लाई 1 नम्बर, नेपाल पुलिसको असैलाई नआउन पनि सक्छ, सहायकलाई 1 नम्बर आउँछ। नेपाल पुलिसको असैको चाहिँ क्वेशन भन्न सकिन्न, 14 वटा च्याप्टर छन् र नआउन पनि सक्छ। 14 वटा च्याप्टर मध्ये 5 वटा ग्रामर आउने भन्नाले 10 वटा जति च्याप्टर छन् होला। सबैलाई प्रिपोजिसन आउँछ भने ढुक्क हुँदैन, सबैलाई 1-1 नम्बर आउने हो। क्याडेटलाई 2 नम्बर हो, अरु सबैलाई 1-1 नम्बर। र कतिपय एउटा ग्रुपलाई त नआउन पनि सक्छ, आउनै पर्छ भन्ने पनि छैन। ल अब जस्तै she has been watching TV programs. She have been watching TV programs 3 hours. 3 घण्टादेखि टिभी हेर्दै छिन्। 3 घण्टादेखि, कहिलेदेखि त 3 घण्टादेखि। FOR for ल यसरी she has been watching TV programs for 3 hours. ल यसरी हेरौँ। अब way of को अलिकति कुरा गरौँ। of को तपाईहरु सजिलै मिलाउन सक्नुहुन्छ। of भनेको सम्बन्ध, को भन्ने सेन्समा हामीले of लगायौं। Ram is a student of class 10. यहाँ of. Deepa is a daughter of Mahesh. सरी यहाँ अफै आइसक्यो हैन। ल हेर्नुस्, यहाँ अफ आउँछ। Problem of Nepal is easy to solve. Easy to solve. Problem of Nepal is easy to solve. Ram is a student of class 10. Deepa is a daughter of Mahesh. Problem of Nepal is easy to solve. Ram is a student of class 10. Deepa is a daughter of Mahesh. Problem of Nepal is easy to solve. यो मैले way of preposition चाहिँ गराए है त। नम्बरिङ भनेको यस्तो हो, तपाईहरुलाई अब कसरी भनौं। क्याडेटहरुलाई 10 वटा च्याप्टर छ। क्याडेटको चाहिँ ग्रामर एकदमै क्रिस्टल क्लियर छ। अनि अरु लोकसेवामा अरुको चाहिँ यही च्याप्टर भन्ने हुन्न कि कहिलेकाहीँ दुईटा एउटै च्याप्टरबाट दुईटा क्वेशन आउँछ, कहिले कुन च्याप्टरबाट क्वेशन आउँदैन। त्यसमा पनि सबसे गाह्रो चाहिँ हाम्रो नेपाल पुलिसको असै चाहिँ एकदमै गाह्रो छ पढ्नलाई।
ग्रामर के आउँछन् कति आउँछन् थाहा हुन्न। एपीएफ को ग्रामर पढ्न सजिलो छ, एपीएफ को ओड मिनिङ गर्न गाह्रो छ, तर अरु क्वेशन्सहरु मिल्छन्। तर त्यही भएर असैलाई यसपटक चाहिँ के गर्दिएको छ भने मल्टिपल अप्सन राखेको छ। मल्टिपल अप्सन हुन्छ असैकोमा, 4 वटा प्रिपोजिसन दिन्छ, तीनटै भरेर हेर्ने, वाक्य जुनमा मिल्छ त्यही हो। तपाईहरुले ट्राई नै गर्नु पर्दैन। अब क्याडेट भाइहरुलाई नि 4 वटा अप्सन दिन्छ, एकचोटी वाक्य सर र पढ्ने सजिलै मिल्छ। ल अब यति प्रिपोजिसन जान्न पर्यो, अरुबाट हामीलाई सोध्दैन है प्रश्न। यो हाम्रो बेसिक प्रिपोजिसन सिलेबसमा यो 7 वटा छ। एट, इन, अन, फर, विथ, बाइ, सिन्स, यति चाहिँ जान्न पर्यो। ल अब अर्को हेरौं, अर्को नयाँ च्याप्टरको कुरा गरौं। प्रिपोजिसन पछि नयाँ च्याप्टर चाहिँ क्याडेटहरुलाई मैले उतापटि एउटा इन्सपेक्टर क्लासमा राखेर पढाउँछु, न्यारेसन जति चाहिँ तपाईहरुलाई इन्सपेक्टर क्लासमा राखेर पढाउँछु। अब आजको क्लासमा हामीले अब सुरु गर्ने भनेको कति टाइम भयो, मैले अब आर्टिकल सुरु गरेँ। ल अब हामी आर्टिकलको क्लास सुरु गर्यौं। आर्टिकल भन्ने कसको सिलेबसमा छ हेर्नुस्। अब कसैको सिलेबसमा छैन भने अब आजको आर्टिकल ल हेरौं। आर्टिकलमा म द को नियम पढाउँछु। पहिला टीएचई द। पहिला हामीले आर्टिकल लगाउँदा द लगाउने, युज अफ द आर्टिकल है। अनि द लागेन भने मात्रै हामी अन्ततिर जाने हो। युज अफ टीएचई द आर्टिकल। द का 25 वटा नियमहरु हुन्छन्। द का 25 वटा नियमहरु हुन्छन्। टीएचई द का 25 वटा। ती अरु बाँकी प्रिपोजिसन पढ्नु पर्दैन है। अब बाँकी प्रिपोजिसन बिसाइड, बिट्विन, एमङ, इन्टु, अनटु, अप टु, राउन्ड, थ्रु, फ्रम, अब अरु 70 वटा प्रिपोजिसन पर्दैन। हामीलाई आउने प्रिपोजिसन यही 5 वटा मात्रै हो। ल पहिलो कुरा, सुपरलेटिभ डिग्री ईएसटी र मस्ट अगाडि द लगाउने। सुपरलेटिभ डिग्री ईएसटी र एमओएसटी मस्ट अगाडि द लगाउने। सुपरलेटिभ डिग्री यहाँ हेर्नुस्, लंगेस्ट, टलेस्ट, most beautiful, most attractive, most attractive. Now see it here, the longest, the tallest, the most beautiful, the most attractive, the longest, the most beautiful, the tallest, the most attractive, the longest, the tallest, the most beautiful, the superlative degree EST र must अगाडि THE द लगाउने। पहिलो नियम के हो भन्दाखेरि यदि कुनै पनि शब्द यसरी आयो, माउन्ट एभरेस्ट इज द टलेस्ट पीक इन द वर्ल्ड, माउन्ट एभरेस्ट इज द हाईएस्ट पीक इन द वर्ल्ड, कर्णाली इज द लंगेस्ट रिवर इन नेपाल, द मोस्ट ब्यूटीफुल गर्ल इन आवर क्लास इज दीपा, the most attractive person in football is Ronaldo, the most attractive person in old football is Ronaldo। त्यसैले most भन्दा पछाडी यस्तो यो नाउन आएको बेलामा र जब कुनै पनि शब्दमा EST आयो भने त्यो EST भन्दा अगाडि तपाईहरुले TH द गरिदिनुस्। पहिलो नियम त्यो। एन्ड रुल नम्बर 2, क्रमगत संख्याहरु, काउन्टिङ संख्या होइन, क्रमगत संख्याहरु हामी भन्छौं। विस्तारै लेख्दै जाउँ। क्रमगत संख्याहरु, ऑर्डिनल नम्बर, ऑर्डिनल नम्बरमा TH द लगाउने। ऑर्डिनल नम्बर भनेको 1 2 3 होइन, 1 2 3 मा होइन, 1 2 3 मा होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो मात्र होइन है।
फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट्थ 9 10th 11th 12th 13 14 15 यस यो ठाउँमा चाहिँ तपाईको के लाग्छ भन्दाखेरि यसमा चाहिँ अब हाम्रो द लाग्न सुरु गर्छ द फर्स्ट द सेकेन्ड द थर्ड फर्स्ट बोय द फर्स्ट द सेकेन्ड द लास्ट द फिफ्थ द 11th the 12th the 20th the 20th the 20th the first the second the last the fifth the 11th the 14th the 17th the 19th yes यस्तो बेलामा चाहिँ यो शब्दहरुको अगाडि यो काउन्टिङ नम्बरको अगाडि हामीले द लगाइदिन्छौं क्रमगत संख्याहरु ऑर्डिनल नम्बरमा टीएचई द लगाउने 1 2 3 मा होइन the first the second the last the fifth the 20th the fifth the 20th ठीक छ the first the second the last लेख्दै जाउँ है लेख्दै जाउँ नम्बर 3 मा जाउँ एउटै नाम दोहोरिएर दोस्रो पटक दोस्रो वाक्यमा पहिलो पटक प्रयोग भइसकेको नाउन दोहोरिएर दोस्रो वाक्यमा आउँदा दोहोरिएर दोस्रो वाक्यमा फेरि आउँदा टीएचई द लगाउने फेरि आउँदा टीएचई द लगाउने सेकेन्ड युज अफ द सेम नाउन सेकेन्ड युज अफ द सेम नाउन भन्छ हामी पहिलो पटक प्रयोग भइसकेको नाउन दोहोरिएर दोस्रो वाक्यमा फेरि आउँदा द लगाउने जस्तो यहाँ हेर्नुस् त आई सॉ अ बोय मैले केटो देखेँ बोय वाज टल एन्ड ह्यान्डसम मैले केटो देखेँ त्यो केटो अग्लो र ह्यान्डसम थियो I drank water मैले पानी पिए water was polluted पानी फोहोर थियो now sit यो boy त हामीले पहिले प्रयोग गरिसकेका थियौं I saw a boy मैले केटोलाई देखेँ कुन केटो त यही केटो के मैले हिजो देखेको केटो त्यसैले यहाँ त लगाइदिनु पर्यो त्यो केटो पर्टिकुलराइज गर्ने बेलामा I saw a boy the boy was tall and handsome I went to market the market was crowded I joined an academic institution the institution was popular for its language classes I joined a college the college is standard 1 now when you come to use the same noun for the second time now you come to use the article the is used over here now the boy and the water यहाँ water एकचोटी आइसक्यो पहिलो प्रयोग दोस्रो प्रयोग फर्स्ट युज सेकेन्ड युज एन्ड सेकेन्ड युजमा हामीले के गर्यौं त जहिले पनि के गर्ने भने पहिलो पटक इंग्लिश लेख्दाखेरि आर्टिकल ए र एन लगाउने अब जिन्दगी भर दोस्रो चोटी चाहिँ के गर्न पाउनुहुन्छ तपाईहरु भने सधैं भरि अब एन द लगाउन पाइन्छ पहिलो चोटी चाहिँ के गर्ने अ लगाउने एन लगाउने त्यसपछि अब मैले 100 पेज एस्से लेखे पनि द बोय जतिचोटी द गरे पनि हुन्छ त अनुसन्धान सहायकमा छैन भने साथीहरु घर जाने है आफ्नो सिलेबस हेर्ने तपाईहरुलाई थाहा होला नम्बर 4 मा हेरौं नम्बर 4 मा अब हामीले नम्बर 4 को कुरा गरौं द लाग्ने अर्को नम्बर 4 मा भनेको रिलेटिभ क्लज अगाडि प्रयोग भएको नाउनमा रिलेटिभ क्लज which आदि अगाडि प्रयोग भएको नाउनमा रिलेटिभ क्लज अगाडि प्रयोग भएको नाउनमा रिलेटिभ क्लज अगाडि कुनै नाउनमा के कुरा प्रयोग भयो मानौ
रिलेटिभ क्लज अगाडि नाउनमा केही कुरा प्रयोग भयो, रिलेटिभ क्लज हु, हुम, व्हिच आदि अगाडि प्रयोग भएको नाउनमा। जस्तो यहाँ हेर्नुस्, बोय whom I met was beautiful. Food I ate was tasty. Food I ate was tasty. Now see it. A, B, and C. The boy whom I met. W-H-O-M whom, W-H-R-E where, and yeah, which. Which. Boy whom I met was lucky. The boy, T-H-E, the boy whom I met was lucky. The place where I visited was beautiful. The food, khana, the food. Yeah, understand? W-H-O-M whom, where, and W-H-I-C-H which. Whom, where, and which. Whom, where, and which. रिलेटिभ क्लज हु, हुम, व्हिच आदि अगाडि प्रयोग भएको नाउनमा। यो रिलेटिभ क्लज तीनवटा रिलेटिभ क्लज भन्दा अगाडि बोय, प्लेस अनि फुड, त्यसैले यहाँ द लगाउनु पर्यो। नियम क्लियर छ? द कुन लेख्ने सर? वाक्यको सुरुमा क्यापिटल द हुन्छ हैन? त्यो त तपाईलाई थाहा छ नि। द कुन लेख्ने भन्नुहुन्छ? द दुईटा छैन, हेर्नुस्। वाक्यको सुरुमा द लेख्दा क्यापिटल लेख्ने, वाक्यको बीचमा लेख्नु पर्यो भने स्मल द लेख्ने। द भने एउटै हो, दुईटा द हुँदैन। वाक्यको सुरुमा भर्नु पर्यो क्यापिटल द, वाक्यको बीचमा भर्नु पर्यो स्मल द। ठीक छ? अब यसमा केही समस्या छ? छैन नि। नम्बर 5, यदि देशको नाम प्लुरलमा छ भने, सबै देशमा होइन, तीनवटा देशमा मात्रै द लाग्छ। देशको नाम प्लुरलमा छ भने 10। देशको नाम प्लुरल, PLURL प्लुरल, यस लागेको छ भने, देशको नाम प्लुरल यस लागेको छ भने द लगाउने। तीनवटा देशहरू मात्रै, मात्र तीनवटा देशहरू, मात्र तीनवटा देशहरू, मात्र तीनवटा देशहरू। द नेदरल्यान्ड्स, द नेदरल्यान्ड्स, द फिलिपिन्स, द फिलिपिन्स, द नेदरल्यान्ड्स, द फिलिपिन्स एन्ड द मालदिव्स। यो तीनवटा देशमा उयो पछाडि द आको भएर यस लगायो। बाँकी देशमा होइन फेरि, बाँकी देशमा होइन फेरि है। बाँकी देशमा आर्टिकल लाग्दैन, कुनै पनि आर्टिकल लाग्दैन। बाँकी देशमा कुनै पनि आर्टिकल लाग्दैन। भयो? द नेदरल्यान्ड्स, द फिलिपिन्स, द मालदिव्स, बाँकी देशमा कुनै पनि आर्टिकल लाग्दैन। अहिले हामी यो नियमलाई यसरी बुझौँ। त्यसपछि अर्को छ हाम्रो द लाग्ने भनेको, यदि देशको नाम एब्रिभिएसनमा छ, एब्रिभिएसन सर्टकटमा छ भने द लगाउनु। यदि देशको नाम एब्रिभिएसन सर्टकटमा छ भने द लगाउने। देशको नाम एब्रिभिएसन सर्टकटमा छ भने द लगाउने। अब देशका नामहरू केही सर्टकटमा हुन्छन्। द UAE, द USSR, द
the UK, the US, the USA. ल हेर्नुस् त यो ठाउँमा हामीले के गर्यौं त the UAE, the USSR, the UK United Kingdom, the United States, the United States of America, the United Arab Emirates and the United States of Soviet Russia. The United States of Soviet Russia यो ठाउँहरुलाई हामीले के गर्यौं त यिनीहरुलाई हामी देशका नाम होइनन् यिनीहरु चाहिँ जम्मा पारिएका देश हुन् अमेरिका भनेको बहुल राज्य हो जस्तो नेशन र कन्ट्री भन्ने दुईटा शब्द हुन्छन् के जस्तो नेपाललाई पनि पहिला पहिला माओवादीहरुले बहुल राज्य नेशन भन्थे यदि कुनै देशमा थुप्रै जात जातिका मान्छे छन् र विभिन्न देशबाट मान्छे जम्मा भयो भने त्यो देशलाई चाहिँ नेशन भनिन्छ जस्तो अमेरिका 1492 मा पत्ता लाग्यो र त्यो अमेरिकामा आफ्नो देशका नागरिक कोही पनि होइनन् सबै नागरिक अन्तबाट जम्मा भए त्यसैले अमेरिकालाई के भन्यो द युनाइटेड स्टेट्स अफ अमेरिका युनाइटेड स्टेट्स जम्मा पारिएका राज्यहरू त्यो हो त्यसैले अब नेपाल चाहिँ जम्मा पारिएको देश होइन हाम्रो त अलिकति 3000 वर्ष जति पुरानो इतिहास छ गौतम बुद्धका पालादेखि अमेरिका त 1492 भने चाहिँ अमेरिकाको जन्म त 500 वर्ष पनि भएको छैन अमेरिका जन्मेको त पत्ता लागेको 400 वर्ष आसपास छ त्यसैले त्यो सेन्समा अहिले हामीले यसरी भन्यौ के युनाइटेड किंगडम भनेको तीनवटा देशहरू बेलायतको त्यो इंग्ल्यान्ड स्कटल्यान्ड र वेल्स भनेको युके अब युएस भनेको यो ए हटाएर युएस बनाएका अमेरिकनहरु अल्छी हुन्छन् त्यसले युएस गरे युनाइटेड अरब इमिरेट्स भनेको यो साउदी अरेबियाको हो यो साउदी अरेबियाको युएई आबुधाबी त्यो हामीले तपाईहरुलाई दुबईलाई हामी युएई भन्यौ हैन त्यसरी ल युथ मात्रै अर्को हेरौं नम्बर 7 द क्यारिबियन भन्ने देशै होइन क्यारिबियन भन्ने एउटा साउथ एसियन जस्तै ठाउँ हो क्यारिबिया भन्ने देशको नाम छैन त्यो नम्बर 7 मा जाउँ अब देशको टाइटल नेम देशको फुल फर्म नेम देशको फुल फर्म नाममा द लगाउने द युनाइटेड स्टेट्स अफ अमेरिका the United States, the United Kingdom, the United Kingdom, the United Kingdom, the United States of America, the United States of America, the Great Britain, the Great Britain, the People's Republic of China, the People's Republic of China, the People's Republic of China. Now you come to say the United States, the United Kingdom, the United States of America, the Great Britain, the People's Republic of China. The United States, the United Kingdom, the United States of America, the Great Britain and the People's Republic of China. The यो ठाउँहरुलाई हामीले के गर्यौं त टीएचई द the United States, the United Kingdom, the United States of America, the Great Britain, the People's Republic of China. लेख्दै जाउँ के भयो यहाँ लेख्दै गएको छ हैन यहाँ लेखिसकेका क्वेशन फेरि टाइप गर्नु द ग्रेट ब्रिटेन अर्को हेरौं अब रूल नम्बर कति 8 की कति राजनीतिक पार्टीको नाम अगाडि राजनीतिक पार्टीको नाम अगाडि टीएचई द लगाऊ राजनीतिक पार्टीको नाम अगाडि टीएचई द लगाऊ राजनीतिक पार्टीको नाम अगाडि द लगाऊ द कम्युनिस्ट पार्टी नेपाल द कम्युनिस्ट पार्टी नेपाल द कम्युनिस्ट पार्टी नेपाल पहिलो कुरा
दोस्रो द नेपाली कांग्रेस, द नेपाली कांग्रेस, द कंजर्वेटिव पार्टी, द डेमोक्रेटिक पार्टी, द सोशलिस्ट पार्टी, द लेबर पार्टी, the Labour Party, the Conservative Party, the Conservative Party, the Democratic Party, the Democratic Party. Now see here, the Communist Party Nepal, the Nepali Congress, the Labour Party, the Conservative Party, and the Democratic Party. The Democratic Party, the, and this is the place. The Communist Party Nepal, the Nepali Congress, the Labour Party, the Conservative Party, and the Democratic Party, and the Democratic Party. यसरी राजनीतिक पार्टीको अगाडि टिएचई द लगाऊ, राजनीतिक पार्टीको अगाडि टिएचई द लगाऊ. द कम्युनिस्ट पार्टी नेपाल, द नेपाली कांग्रेस, द लेबर पार्टी, द कंजर्वेटिभ पार्टी, एन्ड द डेमोक्रेटिक पार्टी, द डेमोक्रेटिक पार्टी. यसरी राजनीतिक पार्टीको अगाडि द लगाउने. त्यसपछि रुल नम्बर 9 मा हामीले के भन्छौं भन्दाखेरि कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा ल भएन के लेखेको युकेलाई चाहिन्छ चाहिँदैन अघि लेखिसक्यो होला हैन. कतिपय बेला तपाईहरु आफै जान्ने पनि हुन्छ कि यो एउटा कुरा थियो. अर्को बेला पढाउनु भन्दा अगाडि नै लेख्न थाल्नुहुन्छ. अब मैले अब दका नियमहरु 16 17 कति अरु 18 वटा नियम पढाउन बाँकी नै छन्, आउँदै छ. त्यो भन्दा अगाडि नै तपाईहरुले जान्ने भएर नियम लेख्न आवश्यकै छैन. अब थाहा छ सबै भने त क्लासै त्यो बस्नु पर्छ. अब मैले भर्खर 9 मा आइपुगे, 27 वटा नियम छन्, बाँकी नियम तपाईहरुले लेख्नै पर्दैन, अहिले लेख्नुको आवश्यकै छैन है. म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा र खेल्दा, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा वा खेल्दा, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा वा खेल्दा द लगाउने. अरु बेला होइन. सी प्लेज मादल, सी हैज मादल, सी प्लेज अन मादल. अब यो एक्जाम्पलबाट पनि म तपाईलाई क्लियर बनाइदिन्छु, सबै कुरालाई क्लियर बनाइदिन्छु. नाउ सी प्लेज द मादल, सी हैज अ मादल. यहाँ आर्टिकल यो प्रिपोजिसन लागेको बेला यहाँ केही पनि लाग्दैन, प्लेज अनमा केही पनि लाग्दैन. म्युजिकल इन्स्ट्रुमेन्ट खेल्दा र बजाउँदा मात्रै त. आई प्ले द गिटार, म गिटार खेल्छु. आई प्ले द गिटार, आई प्ले द मादल, आई प्ले द भायोलिन, सी प्लेज द पियानो, व्हाटएभर कम्स. हैन, मसँग यो खेलेको होइन, मसँग एउटा मादल छ, मैले मादल खेलेको होइन यति बेला. सी हैज अ मादल, उनीसँग एउटा मादल छ. सी हैज अ मादल, उनीसँग एउटा मादल छ. सी हैज अ मादल. एन्ड नेक्स्ट वन इज सी प्लेज अन मादल, सी प्लेज अन मादल. उनी मादलमा के गर्छिन् त खेल्दछन्. सी प्लेज अन मादल. त्यसैले सी प्लेज द मादल, सी हैज अ मादल, सी प्लेज अन मादल, सी प्लेज अन. त्यसले यो अन लागेको बेला, प्ले अन लागेको बेलामा, यस्तो बेलामा चाहिँ यो प्लेज अन मा आर्टिकल लाग्दैन, यहाँ लाग्दैन, आर्टिकल लाग्दैन. त्यो कुरा बुझ्नुस्. अब रुल नम्बर 10 मा जाउँ. रुल नम्बर 10 मा हामीले के भन्छौं भन्दाखेरि पत्र पत्रिकाको नाम अगाडि द लगाउनु. पत्र पत्रिकाको नाम अगाडि टिएचई द लगाउनु. पत्र पत्रिकाको नाम अगाडि हामी टिएचई द लगाउँछौं. पत्र पत्रिकाको नाम अगाडि टिएचई द लगाउँछौं. पत्र पत्रिकाको नाम अगाडि टिएचई द लगाउनु. Ram is reading.
Ram is reading Gorkhapatra. Gorkhapatra. The Gorkhapatra. She is reading Kantipur National Daily. Kantipur National Daily. The Kantipur National Daily. Ram is reading the Gorkhapatra. Ram Gorkhapatra पढ्दैछ. रामले गोरखापत्र पढ्दैछ. She is reading the Kantipur National Daily. अब नियम नम्बर 11 तर्फ लाग्छ. प्रसिद्ध धार्मिक किताबहरुको अगाडि पनि टीएचई द लाग्दछ. प्रसिद्ध धार्मिक किताबहरु. एक नम्बरबाट ए एन्ड द बाट एक नम्बर ल्याउनलाई 50 वटा नियम पढ्नु पर्छ. हेर्नुस् है. 25-26 वटा त द का नियम, नलाग्ने नियम 10-12 वटा अनि ए र एन का 5-5 वटा नियम पढेर झन्डै एक नम्बर कमाउनलाई 45 वटा नियम जान्नु पर्छ. प्रसिद्ध धार्मिक किताब अगाडि टीएचई द लगाउनु. प्रसिद्ध धार्मिक किताब अगाडि टीएचई द लगाउने. प्रसिद्ध धार्मिक किताब अगाडि टीएचई द लगाउने. त्यो प्रसिद्ध धार्मिक किताब भने कुन त? द रामायण, द महाभारत, द गीता, द बाइबल. द रामायण, द महाभारत, द गीता, द बाइबल. द गीता, द बाइबल. यिनीहरू हाम्रा के हुन्? गीताले गीता पढ्दैछन्. कहिलेकाहीँ क्वेशन यस्तो आउँछ है. गीता इज रिडिङ गीता. गीता इज रिडिङ गीता. अब तपाईले झुक्किनुहुन्छ. गीता इज रिडिङ गीता के भने होला यो? गीताले गीता पढ्दैछ. गीता इज रिडिङ द गीता गर्ने. कहिलेकाहीँ यो क्यापिटलमा आइदिन्छ. धार्मिक किताबको नाम स्मल लेटर आउनु पर्ने, कहिलेकाहीँ क्यापिटलमा आइदिन सक्छ. त्यसैले धार्मिक किताबहरुका नाम हामी के गर्छौं त? अर्को नम्बर 11 12 कति आयो हेरौं. त्यसपछि तपाईहरुले अर्को जान्न पर्ने चाहिँ अर्को 12 मा हामीले पढ्ने विशेष नियम चाहिँ अब हामी नदीतिर जाउँ. महासागर, सागर भनेको समुद्र नि. समुद्र, नदी र तालहरुको समूहमा द लाग्दछ. तर व्यक्तिगत तालमा द लाग्दैन. महासागर, सागर, समुद्र, नदी र तालहरुको समूहमा द लाग्दछ. तर व्यक्तिगत तालमा द लाग्दैन. व्यक्तिगत भनेको एउटा तालमा द लाग्दैन, अरु सबैमा लाग्छ. द पैसिफिक ओशन, द सागर समुद्र, द रेड सी, द साउथ चाइना सी, द कोसी, द मेची, द पैसिफिक ओशन, द रेड सी. यो महासागर, 5 वटै महासागर, इन्डियाना ओशन, पैसिफिक ओशन, अन्टार्कटिक ओशन, आर्कटिक ओशन, अरु के छन् त्यहाँनेर हैन? त्यो 5 वटै ओशनहरुमा द पैसिफिक ओशन, द रेड सी, द साउथ चाइना सी, द कोसी, द मेची, द गंगा, द कर्णाली, द नेपालका 6000 वटै नदीमा द लाग्यो. तर तालहरुको नामको कुरा गरौँ. तालहरुमा रारा ताल, फेवा ताल, बेगनास ताल, माल केही पनि लाग्दैन. यस्ता चाहिँ व्यक्तिगत तालहरु हुने. रारा लेक, यसमा केही पनि लाग्दैन. त्यसपछि बीजी बेगनास लेक, यसमा केही पनि लाग्दैन. त्यसपछि आएर सूर्य कुण्ड, के कुण्ड छन् हाम्रा त हैन?
सूर्य कुण्ड, जल कुण्ड, यहाँ पनि केही लागेन। तर बुझ्नुपर्ने कुरा यदि तालहरूको पछाडि प्लुरल दिएको छ भने ल हेर्नुस् है, ग्रेट लेक्स, LAKES लेक्स, GREAT ग्रेट, LAKES लेक्स, द ग्रेट लेक्स, द ग्रेट लेक्स, द ग्रेट लेक्स, त्यहाँनेरि यस लाग्छ। द सुपेरियर लेक्स, यदि यो प्लुरल छ भने, यो प्लुरल छ, प्लुरल भएर द लागेको, प्लुरल भएर द लागेको, यो पनि यहाँ यस छ त्यसैले द लाग्यो, नत्र ताल तलैयामा द लाग्दैन, व्यक्तिगत तालमा केही पनि लाग्दैन, व्यक्तिगत तालमा केही पनि लाग्दैन, त्यो कुरा थाहा पाउने। व्यक्तिगत तालहरुमा हामीले केही पनि लगाउँदैनौं। अब नियम कति नम्बरमा आइपुग्यौं हामी? व्यक्तिगत तालमा आर्टिकल लाग्दैन। व्यक्तिगत भनेको एउटा एउटा ताल के, व्यक्तिगत तालमा कुनै पनि आर्टिकल लाग्दैन, व्यक्तिगत तालमा कुनै पनि आर्टिकल लाग्दैन। अब अर्को हेरौं, नेक्स्ट अर्को। अब हामीले नियम नम्बर कति 13 14 कतिमा आइपुग्यौं? तपाईहरु आफ्नो कपीमा मिलाएर लेख्ने। अब 13 नम्बरको नियमले के भन्छ भन्दाखेरि अब हिमालहरुको कुरा गरौं। व्यक्तिगत हिमालमा आर्टिकल लाग्दैन, तर हिम श्रृंखला र हिमालहरुको समूहमा द लाग्दछ। व्यक्तिगत हिमालमा आर्टिकल लाग्दैन। जहाँसम्म व्यक्तिगत हिमालमा आर्टिकल लाग्दैन, तर हिमालहरुको समूहमा हिमालहरुको समूहमा द लाग्दछ। हिमालहरुको समूहमा द लाग्दछ, हिम श्रृंखलामा चाहिँ टीएच द लाग्दछ। व्यक्तिगत हिमालमा आर्टिकल लाग्दैन। हेर्नुस्, माउन्ट एभरेस्ट भन्ने क्वेशन आयो। यो माउन्ट एभरेस्ट is the tallest peak। यहाँ हेरौँ है, यहाँ टीएच द किन आयो भन्दा उ यहाँ EST भएको भएर द आयो। यो EST को कारणले गर्दा यो द आयो है, माउन्ट एभरेस्ट। तर माउन्ट एभरेस्टमा केही पनि लाग्दैन, माउन्ट एभरेस्टमा केही पनि लाग्दैन। द हिमालयज, हेर्नुस् है, हिम श्रृंखलाहरु, हिमालय पर्वत श्रृंखला 5 वटा देशमा फैलिएको छ। द हिमालयज, द आल्प्स, द ALPS आल्प्स, द एन्डिज, द ANDIES एन्डिज पर्वत श्रृंखला, एटलस पर्वत श्रृंखला, एन्डिज पर्वत श्रृंखला, आल्प्स पर्वत श्रृंखला, हिमालय पर्वत श्रृंखला, महालंगुरमा टीएच द लाग्छ। हिमालहरुको समूह वा हिम श्रृंखलामा द लाग्छ, व्यक्तिगत हिमालमा केही पनि लाग्दैन। ल आज यति नै गरौं। भोलि अब यहाँबाट हामी यहीबाट बढाउँछौं। मजाले पढ्ने। आज सरले गाली गर्नु भएन भनेर खुसी हुनुभयो होला, नपढे मैले गाली गरिहाल्छु। आज गाली नखानु भएकोमा तपाईहरुलाई धन्यवाद। राम्ररी पढ्ने, दिउँसभरि सुत्ने होइन, च्याटमा गफ गर्ने होइन, गर्लफ्रेन्ड बनाएर डुलेर बस्ने होइन, जागिर नखाएसम्म नो बोयफ्रेन्ड नो गर्लफ्रेन्ड। मजाले पढ्ने, आफ्नो भविष्यको बारेमा सोच्ने, नचिनेका मान्छेहरुलाई मेसेन्जरमा जानी, हरियो देख्ने बित्तिकै मेसेन्जरमा हेलो हाई के छ तिम्रो खबर भन्ने त्यस्ता कुरा गर्ने होइन। पहिला जिन्दगी बनाऊ, त्यसपछि त गर्लफ्रेन्ड बनाउन सकिहालिन्छ है त। ल थ्यांक यू। मैले गाली नगरेपछि त तपाईहरुलाई आज खाना पनि रुच्दैन होला। सरले गाली नगरे मान्छे त जिन्दगीमा, सरले गाली नगरे त त्यो दिन कस्तो न्यास्रो खल्लो खल्लो लाग्छ। प्लुरल कन्टेक्स्ट चाहिँ 3टा मात्रै हो, अरु छैन। ल थ्यांक यू। ल हैव अ गुड डे।